तपाईँको उम्मेदवारी के का लागि? मेरो उम्मेदवारी नयाँ संविधानलाई कार्यान्वयन गर्ने र समृद्ध नेपाल निर्माणको लागि। काठमाडौँ क्षेत्र नम्बर एकमा विगतदेखि नै नेपाली काङ्ग्रेसले वर्चस्व जमाउँदै आएको हो। अहिले पछाडि चाहिँ पत्रकारितामा लामो समय काम गरेका रविन्द्र मिश्र पनि त्यही क्षेत्रमा चुनावी मैदानमा छन्। कतिको चुनौती महसुस गर्नुभएको छ? लडाइँमा चुनौती हुन्छ नै, त्यो स्वाभाविक हो। तर वर्चस्व भनेको सम्बन्धित राजनीतिक पार्टीले गर्ने उसका एजेन्डाहरू र उसका प्रतिनिधिले गर्ने काम व्यवहारहरूले नै कसको वर्चस्व हुन्छ र जनताले त्यसलाई विश्वास गर्छन् भन्ने कुराको निर्धारण हुन्छ। विगतमा को कसको वर्चस्व थियो, कुन ठाउँ र कुन क्षेत्र देशका कुन कुनामा के थियो भन्ने कुरा गौण हो। अहिले एक नम्बर क्षेत्रको वर्चस्व मलाई लाग्दछ परिवर्तनकामी शक्तिहरूको पक्षमा हुन्छ। काठमाडौँ एक नम्बर क्षेत्रका जनताहरू यति महान छ कि उनले सचेततापूर्वक कसले यहाँ विजय हासिल गर्दाखेरि त्यहाँको समृद्धि हुन्छ भन्ने कुराको तिनीहरू छनौट गर्नेछन्। त्यसो भएको हुनाले मलाई लाग्दछ हिजोका वर्चस्वहरू पल्टिनेछन् र अब वाम गठबन्धनको वर्चस्वमा एक नम्बर क्षेत्र आउनेछ। जहाँसम्म तपाईँले रविन्द्र मिश्रजीको कुरा गर्नुभएको छ, उहाँलाई म चाहिँ राजनीतिमा जुन नयाँ प्रवेश गरिरहनु भएको छ आइरहनु भएको छ त्यसको लागि स्वागत गर्न चाहन्छु। किनकि राजनीति को खास मकसद उहाँले आत्मसात गर्नुभएको छ। मलाई लाग्दछ उहाँको आफ्नो केही प्रयत्नहरू छन्, केही भोटहरू उहाँका पक्षमा केही फेनहरू छन् जहाँ पत्रकारितामा उहाँ हुनुहुन्थ्यो, तर राजनीति ठ्याक्कै पत्रकारिता होइन। त्यसो भएको हुनाले मैले धेरै त्यो ठुलो अर्कै चुनौतीपूर्वक मैले त्यसलाई लिएको छु। तपाईँको एजेन्डाहरू के छन् काठमाडौँ क्षेत्र नम्बर एकका लागि? काठमाडौँ क्षेत्र नम्बर एकका लागि मेरा थुप्रै एजेन्डाहरू मध्ये मूल एजेन्डाको सार कुरा के छ भने एउटा समृद्ध, एउटा सभ्य, एउटा सुन्दर, एउटा शान्त र एउटा राम्रो सहर निर्माण गर्ने। यहाँका मान्छेहरूलाई होइन, यहाँका हामी सबै नागरिकहरूलाई स्वतन्त्र, त्यो स्वतन्त्रता कुनै फौजी स्वतन्त्रताको मुक्त होइन, वातावरणीय रूपले सबै त्यहाँ स्वतन्त्र एउटा बाँच्न पाउने वातावरण निर्माण गर्ने हो। त्यो निर्माण गर्ने नै मेरो मुख्य एजेन्डा एक नम्बर क्षेत्रमा। विकास निर्माणका योजनाहरू? विकास निर्माणका योजनाहरू थुप्रै विकास निर्माणका योजनाहरू हुनसक्छ। मान्छेलाई लाग्दछ काठमाडौँ पुरै छ, सम्पन्न छ, त्यस्तो छैन। काठमाडौँमा अहिले हेर्नुभयो भने सबैभन्दा अप्ठ्यारो पनि छ, सबैभन्दा अविकसित ठाउँ र कुना कन्दराहरू छन्। काठमाडौँमा सहरको मुटु हो, सहरको मुटु हुँदाहुँदै त्यहाँ थुप्रै धुलाम्य बाटो छ जहाँ धुलोले होइन मान्छेलाई क्यान्सर बनाउने, धुलोले मान्छेलाई बिरामी बनाउने, दीर्घ रोग होइन पैदा गर्ने जुन एउटा वातावरण सहरभित्र बस्ने मान्छेबाट बनाइएको छ, त्यसलाई एउटा सफा सडक निर्माण गर्ने विकासको कुरा हो। माथि झुन्डिएका होइन तारहरू छन् जसले थुप्रै खतराहरू पैदा गरेको छ, त्यसलाई अन्डरग्राउन्ड गरेर एउटा व्यवस्थित सहर निर्माण गर्ने कुरा। आज मूल कुरा गर्नुहुन्छ भने बागमती जहाँ एक नम्बर क्षेत्र मूलत काठमाडौँ र एक नम्बर क्षेत्रमा ठुलो एउटा बागमतीको क्षेत्र पर्छ, त्यो बागमती सभ्यतालाई साँच्चै एउटा कञ्चन होइन एउटा सभ्यताको विकास गरेर कञ्चन पानी बगाउने, कञ्चन पानी बग्ने एउटा वातावरण, कञ्चन पानी बग्ने गरी एउटा समृद्ध एजेन्डा तय गरेर त्यसलाई निर्माण गर्ने कुरा हो। जसले गर्दाखेरि हाम्रो इतिहास, हाम्रो पर्यावरण बस्न सक्दछ र यी एजेन्डाहरू काठमाडौँ क्षेत्रका मेरा चुनावी एजेन्डाहरू।